गर्दिनको लागि म सविनम्र आग्रह गर्दछु। पुष्पकमल दहाल प्रचण्ड प्रधानमन्त्रीज्यू, जोरदार तालीसँगै हामी उहाँको सम्बोधन सुन्छौँ। धन्यवाद कार्यक्रमका उद्घोषकजीलाई। जीवन विज्ञान प्रतिष्ठान, जीवन विज्ञान परिषद लुम्बिनी प्रदेश समेतद्वारा आयोजित 7 दिवसीय विराट चक्र विज्ञान कार्यक्रम एवं लुम्बिनी आध्यात्मिक जागरण उत्सवमा सहभागी सम्पूर्ण दिदी बहिनी दाजुभाइहरूलाई हृदयदेखि नै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। कार्यक्रमका अध्यक्ष एवं आयोजक आदरणीय गुरुजीहरू, कार्यक्रमका विशिष्ट अतिथिका रूपमा उपस्थित पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री, माननीय एवं सम्पूर्ण माननीय र आदरणीय विशिष्ट महानुभावहरू, विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा, लुम्बिनीको यो पवित्र भूमिमा 5,000 भन्दा बढीको सहभागितामा 7 दिनसम्म ध्यान साधना गर्ने अपूर्व अवसर जुटाइदिनु भएकोमा जीवन विज्ञान प्रतिष्ठान परिवार तथा सद्गुरुद्वय एलपी भानु शर्मा र रमेश नेपालप्रति हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। जीवनको मूल विज्ञान ध्यानमा आधारित छ। ध्यान विधिको प्रयोगबाट नै जीवनलाई व्यवस्थित बनाउन सकिन्छ। ध्यानको माध्यमबाट नै हामीले समाजमा शान्ति, सद्भाव र सकारात्मक सोचको विकास गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। यसले नै राष्ट्र प्रेम, कर्तव्यपरायण र जीवन ऊर्जाशील बनाउन सकिन्छ। यसर्थ कुनै पनि जात, धर्म, लिङ्ग सम्प्रदायको संकुचित घेराभन्दा माथि उठेर योग, ध्यान र पूर्ण स्वास्थ्य विज्ञानलाई पूर्वीय दर्शनको स्थापित ज्ञानसँग संयोजन गर्दै सबै मानवमा आध्यात्मिक जागरण मार्फत नवयुग निर्माणको पवित्र संकल्प लिएर अगाडि बढेको जीवन विज्ञान प्रतिष्ठानको यो अभियान निश्चय नै प्रशंसनीय छ र यो हामी सबैको लागि पनि अनुकरणीय छ। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थलबाट उहाँले दिनुभएको ध्यानको शिक्षालाई विश्वमाझ फैलाउन र आध्यात्मिक जागरण मार्फत नेपाल र नेपालीलाई आत्मनिर्भर, स्व अनुशासन, जिम्मेवार बनाउँदै सुशासन युक्त, शान्त र समृद्ध बनाउन यस कार्यक्रमले महत्वपूर्ण योगदान पुर्याएको मैले विश्वास लिएको छु। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा मात्र होइन विश्वमा नै डिप्रेसन, एन्जाइटी र आत्महत्याको दर भयावह रूपमा बढेको छ। जुनसुकै पेसा, क्षेत्र, वर्ग, उमेर समूह, जात, धर्म, सम्प्रदायका व्यक्तिहरू यसबाट अछुतो रहेको देखिँदैन। नेपालमा हाल व्यक्तिगत तह, समाजको तह, संस्थागत र राष्ट्रको तहमा समेत आत्मनिर्भरलाई प्रवर्धन गर्न विशेष प्रयास गर्न आवश्यक भइसकेको छ। युवा जनशक्तिको वैदेशिक पलायन, राष्ट्र प्रेम र राज्य प्रतिको विश्वासमा देखिएको कमी, उग्र निराशा र नकारात्मक भाव जस्ता समस्यालाई बेलैमा सुधार गर्दै नेपालमै केही गर्न सकिन्छ, नेपालमा नै केही गर्नुपर्छ भन्ने भाव र सकारात्मक सोचको विकास अनिवार्य भइसकेको छ र त्यस्तो विश्वास जगाएर 100 वर्षमा 1 पटक प्राप्त हुने युवा जनशक्तिको बाहुल्यताको लाभलाई नेपालको विकासमा लगाउन पनि सोचमा नवीनता र सकारात्मकता ल्याउन अपरिहार्य भइसकेको छ। जबसम्म व्यक्तिले आफूभित्रको ऊर्जालाई चिनेर त्यसको व्यवस्थित प्रयोग गर्न जान्दैन, उसले खोजेको स्वस्थ शरीर, शान्त मन, ऊर्जाशील र सकारात्मक भाव, आनन्द र चौतर्फी समृद्धि हासिल गर्न पनि सम्भव हुँदैन। आध्यात्मिक जागरण र साधना बिना बाहिरी रूपमा व्यक्तिले जतिसुकै प्रगति गरे पनि भित्रबाट ऊ अशान्त या अतृप्त नै रहिराख्दछ।
त्यसैले आफू भित्रबाटै प्रसन्न शान्त सहृदय आत्मविश्वासी सुखी ज्ञानी दृढ़ संकल्पित र आनन्दित जनशक्ति को विकास गर्नु आजको प्रमुख आवश्यकता हो र यसका लागि हरेक व्यक्तिमा नयाँ जागरण ल्याउन आवश्यक छ र यसै गरी विज्ञान सम्मत प्रयोगात्मक साधनालाई हरेक व्यक्तिको जीवनशैली बनाउन आजैबाट हामी सबैले प्रतिबद्ध भएर लाग्नु पर्दछ। प्रत्येक नेपालीलाई पूर्ण रूपान्तरणको बाटोमा लगेर एउटा सबल शान्त र ऊर्जाशील नागरिक बनाउन सकिन्छ भन्ने आत्मविश्वास हामी सबैमा हुन जरुरी छ। यस्तो रूपान्तरण कुनै पुरातनपन्थी धार्मिक राज्यको रूपमा नभएर दिगो शान्ति सुशासन र सुव्यवस्थालाई सुनिश्चित गर्ने कल्याणकारी वैज्ञानिक आध्यात्मिक राज्यको रूपमा हुनुपर्ने मेरो विश्वास छ। प्रत्येक व्यक्तिभित्र रहेका प्रतिभा क्षमता र सम्भावनालाई कुनै पनि धर्म सम्प्रदाय या जातीय घेराभन्दा माथि राखेर मात्रै यो सम्भव छ। अबको दशक प्रवेशसँगै नेपाल र नेपालीको समग्र हितका लागि वैज्ञानिक प्रणाली अवलम्बन गर्दै देशको स्वास्थ्य कृषि अर्थ सुरक्षा वाणिज्य र परराष्ट्रलाई अवधारणागत र संरचनागत सुधार गरी नेपाललाई विश्वकै आध्यात्मिक केन्द्र र आध्यात्मिक पर्यटनको केन्द्रको रूपमा विकास गर्न सकिने प्रशस्त सम्भावना मैले देखेको छु। यसले देशको अन्तर्राष्ट्रिय छविमा व्यापक परिवर्तन ल्याउन र विश्व समुदायमाझ नेपाल शान्तिपूर्ण विश्व बन्धुत्वको पक्षमा रहेको सन्देश दिन सकिन्छ। सात दिन लामो यस कार्यक्रममा यहाँहरूको सहभागिता हेर्दा यस्तो लाग्छ अब पूरा देशले एउटा नयाँ जागरणको माध्यमबाट हरेक क्षेत्रमा जनशक्तिको आन्तरिक उत्प्रेरणामा अभिवृद्धि स्व अनुशासन सदाचार नैतिकता प्रवर्धन गर्न यहाँहरूले आफ्नो ठाउँबाट भरमग्दुर प्रयास गर्नुहुनेछ जसबाट हरेक क्षेत्रको काममा गुणस्तरीय र उत्कृष्टता हासिल गर्दै सुशासन कायम गर्न यो कार्यक्रमले एउटा कोचे ढुङ्गाको भूमिका खेल्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। मलाई आज यो कार्यक्रममा सहभागी भएर केही कुरा राख्दै गर्दा यो भन्दा अगाडि लुम्बिनीमा आएर शान्तिको सन्देश दिँदै गर्दा मैले के कुरा स्मरण गर्ने गरेको छु भने गौतम बुद्धका शिक्षाहरू झन्डै गौतम बुद्धको निर्वाणपछि 300 वर्षसम्म त्यसको खासै प्रचार प्रसार र खोजी हुन सकेको थिएन। तर एउटा युद्धको कमान्डर निकै ठूलो साम्राज्य खडा गर्ने अशोकाले झन्डै 300 वर्षपछि लुम्बिनी आएर अशोक स्तम्भ स्थापित गरेपछि बुद्धका शिक्षाहरूलाई विश्वव्यापी बनाउने ठूलो योगदान भएको थियो। मैले यहाँ आउँदा इतिहासको त्यो अनुभवलाई इतिहासको त्यो परिघटनालाई नेपालको सन्दर्भमा पनि युद्धबाट शान्तितिर हामी रूपान्तरण हुँदै गर्दा हामी निरङ्कुशताबाट गणतन्त्रतिर लोकतन्त्रतिर रूपान्तरण हुँदै गर्दा हामीले पनि कहीँ न कहीँ त्यो ऐतिहासिक परिघटनाको प्रतिबिम्ब एउटा रिफ्लेक्सनको महसुस गरेका छौँ। यहाँहरू सबैलाई थाहा छ म आफैले युद्धको नेतृत्व अनि त्यसपछि शान्ति प्रक्रिया र शान्ति सम्झौताको नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। शान्तिको साथै संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा पनि नेतृत्वदायी भूमिका खेल्ने अवसर मलाई प्राप्त भयो। एउटै व्यक्तिलाई युद्धको पनि शान्तिको पनि गणतन्त्र र लोकतन्त्रको संविधान निर्माणको पनि नेतृत्व गर्ने अवसर विरलै प्राप्त हुन्छ मान्छेको जीवनमा। मलाई त्यो प्राप्त भयो, नेपाली जनताले मलाई त्यो अवसर दियो। अब म सुशासन सामाजिक न्याय र समृद्धिको माध्यमबाट
देशमा एउटा नयाँ युगतिर लैजाने जनताको जीवनमा परिवर्तन ल्याउने संकल्प सहित म अहिले सरकारको नेतृत्वमा छु। सुशासन सामाजिक न्याय र समृद्धिका निम्ति जीवन विज्ञान प्रतिष्ठानद्वारा जो अभियान सुरु गरिएको छ म आज लुम्बिनीमा आएको कारणले मात्र होइन एलपी भानुजीसँग यो भन्दा पहिला पनि मेरो पटक पटक छलफलहरू भए कतिपय कार्यक्रमहरूमा म सँगै सहभागी पनि भए। आध्यात्मिक चिन्तन भनेको कुनै धर्म सम्प्रदाय या मतवाद होइन मान्छेले आफूलाई चिन्ने आफूलाई रूपान्तरण गर्ने समाज उपयोगी बनाउने एउटा चिन्तन धारा हो। मान्छेले आध्यात्म र धर्म उही हो भन्ने ठान्छन् त्यो बिल्कुल सही होइन। आध्यात्मिक चिन्तन मानिसले आफू भित्रको क्षमतालाई चिन्ने त्यसलाई समाजको निम्ति प्रयोग गर्ने एउटा मौलिक वैज्ञानिक चिन्तन प्रक्रिया हो। त्यसकारण सुशासन सामाजिक न्याय र समृद्धिका निम्ति जीवन विज्ञान प्रतिष्ठानद्वारा सुरु गरिएको अभियानलाई मैले त्यही सरकारी अभियानको अपरिहार्य अङ्गको रूपमा ठानेको छु र आज यहाँ जे कुरा राखियो सरकारको तर्फबाट जीवन विज्ञान प्रतिष्ठानलाई हर प्रकारको सहयोग हुने म विश्वास व्यक्त गर्न चाहन्छु र अन्त्यमा पुनः एकपटक यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरी एकै थलोमा 7 दिनसम्म 5,000 भन्दा बढी नेपालीमा जागरण ल्याउनु भएकोमा जीवन विज्ञान प्रतिष्ठान परिवार आदरणीय गुरुहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यस कार्यक्रमबाट लाभान्वित हुनुहुने यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक बधाई ज्ञापन गर्दछु। साथै यहाँ प्राप्त ज्ञानलाई यहाँहरूले आफ्नो जीवन पद्धतिमा आबद्ध गर्नुहुनेछ र आफूले सिकेको ज्ञान अरूलाई समेत बाँड्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन र अब यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।